केही समयदेखि यता नेपाली फिल्म इन्डस्ट्रीको नक्सा बदलिएको छ। यहाँ दर्शकहरू केही नयाँ हेर्न चाहिरहेका छन् र नेपाली फिल्म निर्देशक र निर्माताहरू पनि केही नयाँ गर्ने कोसिस गरिरहेका छन्। तर यही नयाँ गर्ने कोसिसमा केही फिल्महरूले बक्स अफिसमा नराम्रोसँग धक्का खाइरहेका छन् भने यही धक्का धक्कीको क्रममा केही फिल्महरूले बक्स अफिसमा राम्रो कलेक्सन पनि गरिरहेका छन्। समग्रमा भन्नुपर्दा यो वर्ष नेपाली फिल्म इन्डस्ट्रीको लागि लाभदायक रहेको देखिन्छ। तर अहिलेलाई छाडौ यी कुरा, यसको लागि म एउटा छुट्टै भिडियो बनाउनेछु। यदि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरेर हाम्रो यो च्यानलमा जोडिनु। अब हामी कुरा गरौँ नेपाली बहुप्रतीक्षित फिल्म गोर्खा वारियरको बारेमा। यस फिल्मलाई निर्देशक मिलन चाम्सले निर्देशन गर्नुभएको हो। उनले यसभन्दा अघि वीर विक्रम टू र लिली बिली जस्ता थुप्रै फिल्महरू निर्देशन गरिसक्नु भएको छ र उनले नेपाली फिल्म इन्डस्ट्रीको लागि केही नयाँ गर्ने कोसिसमा गोर्खा वारियरको निर्माण गरेका हुन्, जसमा हामीले एक्सन, इमोसन, हिस्ट्री र गोर्खा सैनिकको बहादुरीको कथा भरपूर मात्रामा देख्न पाउनेछौँ। यस फिल्मले सन् 1949 मलाया युद्धमा गोर्खा सैनिकले देखाएको बहादुरीलाई देखाउनेछ। हिजो यस फिल्मको टिजर सार्वजनिक भएको थियो। यदि टिजरको कुरा गर्ने हो भने टिजर एकदमै राम्रो बनेको छ। टिजरमा विशेष गरी एक्सन पार्टलाई फोकस गरिएको छ। बिएफएक्स, कलर ग्रेडिङ, सिनेमेटोग्राफी र ब्याकग्राउन्ड स्कोर पनि प्रशंसा लागेको छ। यस फिल्मको छायाङ्कनको लागि छनौट गरिएको लोकेसनहरू पनि एकदमै पर्फेक्ट देखिएको छ। सँगै हामीले सन् 1949 नेपाल कस्तो थियो भनेर केही झलकहरू पनि देख्न पाउँछौँ कि जस्तो मलाई लाग्छ। किनकि यो एउटा वार बेस्ड फिल्म मात्रै होइन, यो एउटा वीर गोर्खा सैनिकको वास्तविक घटनामा आधारित रहेर बनेको फिल्म हो। बाँकी यो फिल्म नेपाली भाषासँगै हिन्दी र अङ्ग्रेजी भाषामा डब गरे विश्वका थुप्रै देशहरूमा प्रदर्शन गर्ने भएको छ। साथै यो फिल्म 2023 बेलायतको 10,000 दर्शकहरूको उपस्थितिमा प्रिमियर गरिने बताइएको छ। फिल्ममा रितेश चाम्स, विजय लामा, रेविका गुरुङ, रियर राई, कविता आले र सुरज तमुसँगै अन्य थुप्रै कलाकारहरू अभिनय रहेको छ। लन्डन सिनाए प्रोडक्सन र चाम्स इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यो फिल्म 2023 प्रदर्शन हुने भएको छ। आजलाई यति नै हजुरहरू यो फिल्म हेर्न कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गरेर बताउन सक्नुहुन्छ। हजुरहरूलाई मेरो यो भिडियो मन परेमा एक लाइक गरिदिनु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नबिर्सिनु होला।